कोरोना महामारीले चलचित्र हल बन्द भएको 9 महिना नाग्यो। त्यसको असर दुई दर्जन हलमा मात्र परेको होइन, पुरै चलचित्र क्षेत्र प्रभावित बनेको छ। नयाँ चलचित्रको निर्माण हुन सकिरहेको छैन, जसका कारण यो क्षेत्रसँग जोडिएका करिब 2.5 लाख प्रभावित बनेका छन्। चलचित्र क्षेत्रले 1.5 अर्ब रुपियाँ क्षति बेहोरिसकेको छ। 9 महिनादेखि कोरोना महामारीका कारण देशैभरका सिनेमा हलहरू बन्द अवस्थामा रहेका छन्। अन्य व्यवसायहरू बिस्तारै सुचारू हुँदै गर्दा अझै पनि सिनेमा हलहरू भने कहिले खुल्छन् भन्न सकिँदैन। कुनै समयमा यो सिनेमा हलमा यहाँ फिल्म हेर्नका लागि, टिकट काट्नका लागि दर्शकको लामो लाइन लाग्ने गर्थ्यो, अहिले सुनसान देखिन्छन्। नेपालमा वर्षको 100 वटा जति चलचित्रहरू बन्ने गर्थे। चलचित्र क्षेत्रमा वर्षेनी अर्बौँको लगानी हुन्थ्यो। कोरोनाको कहर तथा लकडाउनले गर्दा चलचित्र क्षेत्रका सबै गतिविधिहरू लक भएका छन्। चलचित्र क्षेत्रले ठुलै घाटा बिहोर्नु परेको छ। एकातिर चलचित्रहरूले राम्रो व्यापार गर्न नसकिरहेको अवस्था थियो भने अर्कातिर कोरोना कहर र लकडाउनले चलचित्र क्षेत्रलाई इन्तु न चिन्तु पारेको देखिन्छ। सरकारको प्राथमिकतामा जब क्षेत्र पर्दैन त्यसले दुःख पाउनु स्वाभाविक हो। चलचित्र हलै नखोलिसकेपछि चलचित्रहरू बनेको छैन, चलचित्रहरू नबनेपछि, चलचित्र छायाङ्कनमा नगएपछि चलचित्रका प्राविधिक, चलचित्रका कलाकार होइन निर्माता सबलाई नै असर पर्ने हो नि। हल नखोलिसकेपछि यो एक किसिमले चलचित्र क्षेत्र ठप्प रहेको अवस्था छ। कुनै समय दर्शकले खचाखच हुने सिनेमा हलका यी कुर्सीहरू अहिले रित्तै छन्। सिनेमा हल सुनसान भएसँगै यहाँ कार्यरत 50 जनाभन्दा बढी कर्मचारीले रोजगारी पनि गुमाएका छन्। त्यो बाहेक सिनेमा हल सँगसँगै फिल्मसँग जोडिएका कलाकार, निर्माता, निर्देशक र प्राविधिक पक्षको समस्या पनि आफ्नै ठाउँमा छ। अब व्यापारको हिसाबले त तपाईँको जसरी चलिरहेको थियो पहिला त्यो अवस्थामा त पुग्नलाई मेरो विचारमा 12-18 महिना लाग्छ जस्तो लाग्छ होइन। डाइरेक्ट कर्मचारी चाहिँ 350-400 जना हुनुहुन्छ र कन्ट्र्याक्टमा जो हाम्रो हाउसकिपिङ र सेक्युरिटी भन्छौँ नि उहाँहरू अर्को 350-400 जना हुँदाखेरि चाहिँ झन्डै 800-1000 कर्मचारीहरूलाई प्रत्यक्ष असर परिसक्यो। जापानिजहरू कहाँ कहाँदेखि आएर मनासलु हिमाल चढेर गइसक्यो। प्रदर्शनको मिति तय गरिसकेका सबै फिल्महरू अनिश्चितकालका लागि स्थगित भएका छन्। यसको घाटा केही कम गर्न नेपाल राष्ट्र ब्याङ्कले ऋणको ब्याज र चलचित्र प्रदर्शन गरे बापत सरकारले उठाउने सम्पूर्ण करहरू 10 महिनादेखि 1 वर्षसम्म विनाह गर्नुपर्ने माग चलचित्र कर्मीहरूको छ। कलाकार, निर्देशक, प्राविधिक र अन्य सबै गरेर करिब 2.5 लाखजना चलचित्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आबद्ध रहेका छन्। अहिले उनीहरू सबैको दैनिकी प्रभावित भएको छ। सिनेमा हलभन्दा बढी भिडभाड हुने क्षेत्रहरूमा सुरक्षा मापदण्ड अपनाएर सरकारले सञ्चालनका लागि अनुमति दिइरहँदा सिनेमा हल अझै पनि सञ्चालनमा आएको छैन, जसले गर्दा करोडौँ घाटा भइरहेको छ यस क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस् र निश्चित मापदण्डहरू अपनाइयोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ श्रद्धा आर्याल, काठमाडौँ।